नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। म सुमन घिमिरेको तर्फबाट कार्यक्रम भुगाई जिन्दगीको लिएर उपस्थित भइसकेको छु। यति बेला म बी अनलाइन मिडियाको युट्युब च्यानलबाट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै गरी हाम्रो फेसबुक पेज बुद्ध शान्ति अनलाइन मिडियालाई पनि गएर लाइक अनि फलो गर्न नभुल्नुहोला। र कार्यक्रम भोगाई जिन्दगीमा हामी कहानीहरू प्रस्तुत गर्ने गर्दछौँ र यदि तपाईसँग पनि आफूले भोगेको तिता मिठा पलहरू छन् भने कृपया हाम्रो फेसबुक पेज बुद्ध शान्ति अनलाइन मिडियामा गएर हामीलाई मेसेज मार्फत पठाउन सक्नुहुनेछ। पेजको लिङ्क म डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट गएर तपाईहरूले हामीलाई मेसेज गर्न सक्नुहुनेछ। र म आज यहाँहरू समक्ष एउटा यस्तो कहानी लिएर आएको छु जुन कहानी सुनेर तपाईँको मन तडपिनेछ, छटपटी महसुस हुनेछ। तपाईँलाई धेरै सुन्नुभयो होला राक्षसहरूको कहानी, तर यो कहानी सुनिसकेपछि तपाईँलाई ती सब बेकार लाग्नेछ र एकचोटि सोच्न मजबुर गरिदिनेछ, मान्छे यतिसम्मको राक्षस कसरी हुन सक्छ भनेर। यो कहानी जब मैले पढेँ मलाई पनि यस्तै भएको थियो र अफसोस पनि लागेको थियो धेरैवटा कुराहरूमा। मानवीयताको सबै हद पार भएर जब मान्छे राक्षस हुँदा केसम्म गर्छन् भन्ने यो घटना एउटा सबुत हुनेछ। हामीले धेरै सुनेका छौँ बलात्कारको घटनाहरू, कतिले सजाय पाए कतिले पाएनन्, कति बाहिर आए कति बाहिर आएनन्। उदाहरणको लागि निर्मला पन्तको बलात्कार भएको 2 वर्ष बित्न लाग्दा पनि अझै हत्यारा पत्तो लाग्न सकेको छैन। यस्तै अर्को विभत्स उदाहरण 2012मा भारतमा भएको निर्भया काण्ड पनि हो। त्यति बेला लागेको थियो यो के हो, कोही मान्छेले यस्तो कसरी गर्न सक्छ भन्ने लागेको थियो। कोही मान्छे यति निरीह अनि पशु कसरी बन्न सक्छ भन्ने लागेको थियो। निर्भयाको कहानी सायद सबैले सुन्नुभएको होला, यदि सुन्नुभएको छैन भने हामीलाई कमेन्ट मार्फत बताउनुहोस्, म यहाँहरू समक्ष त्यो कहानी पनि प्रस्तुत गर्नेछु कुनै दिन। तर ढिलो छिटो निर्भयाले न्याय पाइन् र 7 सालपछि उनका 4 जना दोषीहरूले फाँसीको सजाय पाएका छन्। हाम्रो नेपालमा कहिले त्यस्तो कानुन आउला या नआउला, नारी हिंसा कहिले अन्त्य होला। केही दिन अघि नवलपरासीमा 4 वर्षको एउटा बच्चीमाथि एउटा राक्षसले बलात्कार गर्यो। यो समाचार सुन्दा पनि धेरै दुःख लागेको थियो। यस्ता कति घटना होलान् जुन बाहिर आउन अझै पनि सकेको छैन। यो कहानी पनि बलात्कारकै हो। सायद यो घटनाभन्दा दर्दनाक अनि भयानक अरू घटना छैन होला, मलाई जहाँसम्म लाग्छ। घटना आजभन्दा 31 साल अघि जापानको हो। जापानको मिसातो सैतमा भन्ने ठाउँमा 17 सालकी एक युवती जसले आफ्नो जन्मदिन सिर्फ 3 दिन पहिले मनाएकी थिइन्। 3 दिन पहिला उनी 17 वर्षमा लागेकी थिइन्। उनको नाम थियो जुनको फुरुता। उनी बस्ने ठाउँ टोकियोबाट नजिकै थियो। 22 नोभेम्बर 1972मा उनको जन्म भएको थियो अनि 25 नोभेम्बर 1989मा यो कहानी सुरु हुन्छ। 17 सालकी जुनको फुरुता पढ्न अनि लेख्नमा धेरै माहिर अनि तेज थिइन्। देख्नमा पनि निकै सुन्दरी, परी जस्तै। घरमा आमा बुवा, 1 जना भाइ अनि 1 जना बहिनीसँग बस्थिन्। जुनको फुरुता त्यही नजिकैको एउटा स्कुलमा पढ्थिन्, जुन स्कुलको नाम थियो यासियो मिनामी हाई स्कुल। यस स्कुलमा जुनको पढिरहेकी थिइन्। पढाइ साथसाथ केही दिन पहिले उनले स्कुल र घरको बीचमा रहेको एउटा इलेक्ट्रिक पसलमा पनि पार्ट टाइम जब गर्न थालेकी थिइन्। स्कुल छुट्टी भएपछि आउँथिन् त्यस पसलमा अनि दिनभरि काम गरेर बेलुका घर फर्किने गर्थिन्। उनको लागि पकेट खर्च त्यहीँबाट निकाल्थिन् उनले। धेरै खुसी थिइन् उनी। स्कुलमा पनि उनी एक प्रकारले धेरै पपुलर थिइन्, ब्रिलियन्ट थिइन्, हरेक कुरामा अगाडि, स्पोर्ट्समा पनि अगाडि नै। त्यसैले उनलाई स्कुलमा सबैले माया गर्थे। तर उनको यस खुबी त्यही स्कुलमा पढ्ने केही केटाहरूलाई मन पर्दैन थियो। सोही स्कुलमा पढ्ने एउटा केटा थियो जसको नाम थियो मियानो। मियानो जुनको प्रति धेरै आकर्षित थियो। भनौँ जुनको फुरुता मियानोको क्रस थिइन्। तर मियानोको प्रब्लम यो थियो कि जापानमा एउटा निकै नै बदनामी ग्याङ थियो जसको नाम थियो याकुजा। त्यो ग्याङको ऊ जुनियर मेम्बर थियो। जापानमा याकुजा ग्याङ भनेपछि प्राय सबै डराउँथे। याकुजा ग्याङ यस्तै लुटपाट, रेप जस्ता कुकर्मको लागि बदनाम थियो। मियानोको बारेमा सबै जानकार नै थिए कि यो याकुजा ग्याङसँग जोडिएको मान्छे हो भनेर। त्यसैले मान्छे मियानोसँग डराउँथे। उसले जे भन्थे त्यही मान्थे। मियानोको लागि नोको कुनै मतलब नै हुँदैन थियो। मियानोको डिक्सनरीमा नोको कुनै शब्दै थिएन। मियानो एकदमै खुङ्कार थियो। अब जुनको फुरुता मियानोको क्रस थिइन्। जुनको फुरुतालाई मियानोले 3-4 चोटिसम्म प्रपोज गर्छ।
तर जुनकोले सिधा रिजेक्ट गर्थिन्, किनकि जुनको आफ्नो पढाइ लेखाइमा धेरै ध्यान दिने गर्थिन्। जुनको मनमा मियानो प्रति कुनै इन्ट्रेस्ट नै थिएन। त्यस स्कुलमा धेरै स्टुडेन्टहरू सिगरेट पिउँथे, ड्रग्स लिन्थे, रक्सी पिउँथे। उनीहरू सबैसँग अलग्गै बस्थिन् जुनको फुरुता, अनि यो ग्रुपमा सामेल नै हुन्थिनन्। उनी आफ्नो लाइफमा खुसी थिइन्, पढ्थिन्, पार्ट टाइम जब गर्थिन्। यता मियानोलाई जुनकोले 2-3 चोटिसम्म रिजेक्ट गरेपछि मियानोले जुनको प्रति बदलाको भावना राख्न थाले आफ्नो मनमा, अनि जुनको फुरुतासँग बदला लिने सोच बनाउन थाल्यो। मियानो याकुजा ग्याङसँग जोडिएको थियो, उसलाई कसैको डर भर केही पनि थिएन। 25 नोभेम्बर 1989 को दिन हो यो। जुनको फुरुता स्कुलबाट छुट्टी भएपछि निस्किन्छन् स्कुलबाट, पार्ट टाइम जब गर्न जान्छन्। जब आफ्नो ड्युटी टाइम सिद्धिन्छ त्यसपछि करिब रातको 8:30 बजेतिर दोकानबाट बाहिर निस्किन्छन् घर जानको लागि। जुनकोसँग एउटा साइकल थियो, जुनको त्यही साइकलमा स्कुल अनि जब अनि घर आउने जाने गर्थिन्। त्यो दिन पनि जुनको त्यही साइकलमै ड्युटी सिद्धिएर घर जान लागेकी थिइन्। करिब 8:30 बजेको समय थियो, बाटोमा एक्लै जाँदै थिइन्। त्यही बेला मियानो आफू अरू 3 जना साथीसँग रातमा निस्केको थियो। मियानो अनि उसको साथीहरू सधैँ यसरी नै निस्किने गर्थे। रातको समय कहीँ कतै एउटा कोही एक्लै महिला देख्नै हुँदैन थियो। कुनै पनि महिलालाई उठाउँदै लगेर रेप गर्थे, कुट्थे। यस्तै थियो उनीहरूको दिनचर्या के भन्नु, रातचर्या। यही सिलसिलामा शिकार खोज्न त्यो रात पनि उनीहरू त्यहाँ निस्केका थिए। त्यही बेला जुनको पनि त्यही बाटो हिँड्दै थिइन् साइकलमा। मियानोले जुनकोलाई देख्छ अनि मियानोले आफ्नो बाँकी 3 जना साथीहरूलाई भन्छ, ऊ यसैले हो मेरो प्रपोज रिजेक्ट गरेको, जाउँ योसँग बदला लिउँ। मियानो याकुजा ग्याङको त्यस ठाउँको जुनियर लिडर थियो। उसको इशारामा बाँकी 3 जना साथीहरू पनि मिल्छन् अनि एउटा कहानी बनाउँछन्। कहानी यस्तो थियो, मियानोको 3 जना साथीहरू जुनको फुरुता जाँदै गरेको ठाउँमा जान्छन् कुद्दै, अनि त्यसपछि साइकलमा लात हानेर लडाइदिन्छन्। साइकल केही पर पुग्छ, तर जुनको फुरुता त्यही भुइँमै लड्छन्। अनि पछाडिबाट अचानक मियानोको इन्ट्री हुन्छ, हिरोको जस्तै। अनि मियानोले ती आफ्नै 3 जना साथीहरूलाई गाली गरे जस्तो गर्छ, थर्काए जस्तो गर्छ, केटाहरू पनि भागे जस्तो गर्छ। अनि फेरि जुनको फुरुतासँग भन्छ मियानोले, रातिको टाइम छ, एक्लै रहिछौ, हिँड म तिमीलाई पुर्याइदिन्छु। जुनको कन्फ्युज हुन्छन् तर पनि भरोसा गर्छिन्। सायद भरोसा गर्नु नै जुनको ठुलो गल्ती थियो। जुनकोले कहिले सोचिनन् कि मेरो रिजेक्सनलाई मियानोले बदलाको भावनामा राखेको छ भनेर। मियानोले जुनकोलाई आफ्नो खुङखार प्लानमा फसाइसकेको थियो। जुनकोलाई त्यही साइकलमा राखेर मियानो अगाडि बढ्छ। जहाँदेखि साइकल चढ्छन् त्यहाँदेखि अलिक पर पुगेपछि त्यहाँ मियानोको अड्डा थियो, सुनसान रातको समय। त्यहाँ पुगेपछि मियानोले जुनकोलाई भन्छ, एकछिन यहाँ मेरो काम छ, 2 मिनेटको लागि आऊ भनेर त्यहाँबाट भित्र लान्छ। त्यति बेलासम्म मियानोको बाँकी साथीहरू पनि आइपुग्छन्। अनि यो पहिलो रात थियो जो 3 दिन अघि मात्र जन्मदिन मनाएर 17 सालमा प्रवेश गरेकी जुनको फुरुतामाथि 4 जनाले पालै पालो बलात्कार गरेको। रेप गरेपछि 4 जना मिलेर कुट्छन्, फेरि रेप गर्छन् पुरा रात। अब यहाँबाट सुरु हुन्छ जुनको यस्तो खुङखार कहानी, जसको शरीरमा सायदै कुनै हिस्सा बाँकी थियो होला जहाँ चोट लागेको थिएन, जहाँको मासु मरेको थिएन। जसरी जुनको माथि टर्चर भयो, यदि यो म सब तपाईहरुलाई सुनाऊ भने तपाईहरुले यो भिडियो बन्द गर्नुहुनेछ सायद। पहिलो रात बित्छ, बिहानसम्म जुनको फुरुता पुरै बेहोस भइसकेकी थिइन्, तर अपराध बल्ल सुरु भएको थियो। त्यसपछि उनीहरू जुनकोलाई त्यहाँबाट निकाल्छन् अनि अर्कै ठाउँमा सार्छन् ताकि पुलिसले नपक्रियोस् भनेर। 25 नोभेम्बरको किडन्याप, 26 नोभेम्बरमा अर्कै ठाउँ सार्छन्। पुरा दिनभरि पालै पालो रेप गर्थे, कुट्थे, फेरि रेप गर्थे। विभिन्न टर्चरहरू सहँदै फेरि जब 27 नोभेम्बर आउँछ, यता जुनको आमा बुवा एकदम जुनकोलाई लिएर तनावमा हुन्छन्। खोजी गरिरहेका थिए आफ्नो छोरी कहाँ गई भनेर। आफन्तहरूसँग पनि सोधखोज गरिरहेका थिए।
तर जुनको फुरुता फेला पर्दिनन्। अन्त्यमा हरेस खाएर जुनको बुवा आमा पुलिस रिपोर्ट लेखाउन लाग्छन् अनि पुलिस समक्ष रिपोर्ट लेखाउँछन्। पुलिस तुरुन्त एक्सनमा आइहाल्छ, खोजी गर्न थाल्छ अनि यताउता जुनको फुरुतासँगै पढ्ने साथीहरूको घर घरमा खोजी गर्न थाल्छन्। संयोगले ती 4 जना मध्ये 1 जनाको घरमा पनि पुलिस पुगेर सोधपुछ गर्छ, किनकि स्कुल एउटै त थियो। त्यो केटाले थाहा पायो पुलिस आएको अनि डराएर गएर मियानोलाई भन्छ अनि उसलाई लाग्यो यदि पुलिस आयो भने त जुनकोले हाम्रो बारेमा सबै कुरा बताइदिन्छ अनि हामी सबैजना फस्छौँ भन्ने सोचेर जुनको भएको ठाउँमा जान्छ। फेरि दर्दनाक तरिकाले जुनकोलाई कुट्छ अनि मजबुर बनाएर भन्छ तेरो घरमा तेरो बाउआमालाई फोन गर अनि त्यसपछि म मेरो साथीसँग भागेर यहाँ आएको छु, मलाई नखोज्नु, म एकदम सेफ छु भनेर भन्न लगाउँछ। लाचार जुनको फुरुता के गरोस्। मजबुरीमा उनले आफ्नो घरमा फोन लगाउँछिन् अनि भन्छन् कि म साथीसँग छु, केही दिनमा घर फर्किन्छु, मेरो बारेमा टेन्सन नलिनु अनि पुलिसलाई पनि नभन्नु। निढाल अनि लहुलुहान जुनको फुरुता कतिचोटि बियो सुन्थिन्, त्यो कसैले गर्न पनि सकेन। मजबुरीमा आफ्नो घरमा फोन गरिसकेपछि यता बुवाआमा पनि खुसी हुन्छन्, ढुक्क हुन्छन् अनि पुलिस भएको ठाउँमा गएर भन्छन् कि हाम्रो छोरीसँग कन्ट्याक्ट भयो, उसलाई नखोज्नुहोस्, ऊ ठिक छ। त्यसपछि त्यही 4 जना मध्येको 1 जनाको घर केही टाढा थियो। जुनको फुरुतालाई त्यहाँ लिएर जान्छ। यो जुनको माथिको अत्याचारको तेस्रो दिन थियो। जुनको फुरुतालाई जुन घरमा लिएर जान्छन् त्यो घरको बाउआमा त्यहाँ बस्दैन थिए, अलग्गै बस्ने गर्दथे। कहिले कसो घरमा आउने गर्दथे। जब आउँथे तब जुनकोलाई बाउआमाले नदेख्ने गरी अलग्गै ठाउँमा लगेर राख्थे। त्यहाँ लगेपछि मियानोको साथी अनि याकुजा ग्याङका मान्छेहरू दिनानुदिन आउन थाले। उनीहरूको आउन जान सुरु हुन थाल्यो। भनिन्छ दिनको करिब 100 जनाले अलग अलग टाइममा जुनकोलाई बलात्कार गरे। करिब 500 पटक जुनको माथि बलात्कार भयो। एक दिनमा 25 पटकसम्म बलात्कार भयो। पुरा 44 दिनसम्म जुनको त्यस घरमा कैद भइन्। त्यो अवधिमा जुनकोले 2 पटक मौका पाइन् पुलिससम्म खबर पुर्याउनलाई। एकपटक मियानोको साथीले ड्रग्स अनि रक्सी सेवन गरिसकेपछि त्यहाँ आफ्नो फोन छोडेर गएको थियो। जुनकोले त्यही फोन उठाइन् अनि टोकियोको इमर्जेन्सी नम्बरमा फोन गर्दिन्। ब्याड लक भनौँ या अरू केही। पुलिसले फोन उठाउँदै मियानो आइपुग्छ। उसले जब देख्छ फोन खोसेर काटिदिन्छ, तर पुलिसले उताबाट फेरि कल ब्याक गर्छ। यता मियानोले पुलिसलाई गल्तीले इमर्जेन्सी नम्बर डायल भयो भन्छ अनि पुलिसले पनि ढुक्क भएर फोन काटिदिन्छ। तर पुलिसलाई फेरि महसुस हुन्छ गल्तीले कसरी इमर्जेन्सी फोन लाग्छ। पुलिसले जहाँबाट फोन आएको थियो त्यो घरमा जान्छ जहाँ जुनको कैद थिइन्। ढोकासम्म पुलिस पुगेपछि ती निर्दयी बाबुआमा त्यहाँबाट निस्किन्छन् अनि पुलिसले सोध्छ यहाँबाट केही समय अघि इमर्जेन्सी नम्बरमा फोन आएको थियो, कसले गर्यो? हामी घरको तलासी लिन चाहन्छौँ। जब पुलिसले यसो भन्छ त्यो घरको निर्दयी बाबुआमाले यहाँ त हामी 2 जना मात्रै छौँ, अहिले कसैले फोन गरेको छैन, हाम्रो एउटा छोरा छ, त्यो छोरा पनि बाहिर गएको छ। यसो भनेपछि पुलिस पनि उनीहरूको कुरालाई विश्वास गरेर त्यहाँबाट फर्किन्छ। त्यसै घरमा एउटा काम गर्ने बच्चा पनि थियो। त्यो बच्चाले त्यो बाबुआमालाई भन्छ यहाँनिर एकजना केटी ल्याएर राखेका छन्। ती केटीलाई धेरै यातना दिन्छन्, यिनीहरूले रेप गर्छन्, कुट्छन्, तर ती बाबुआमा सुनेको नसुने चाहिँ हुन्छन्। किनकि उनीहरूलाई पनि थाहा थियो कि मेरो छोरा लगायत उसको साथीहरू याकुजा ग्याङसँग जोडिएका छन्। कतिचोटि त त्यताकै छेउछाउको मान्छेहरूले त्यस घरबाट चिच्याउने आवाजहरू पनि सुने। उनीहरूलाई डाउट पनि भयो, तर केही गरेनन् उनीहरूले। 1-2 चोटि कोही मान्छेहरूले गएर पुलिसलाई कम्प्लेन पनि गरे, तर पुलिसले सुनेको नसुने गरिदियो। उनीहरूले सोचे पहिला पनि कल आएको थियो, केही पनि थिएन। यो सब चिजहरू हुँदै गए, दिन बित्दै गए। यता जुनको फुरुताप्रति अत्याचार भइरहेको थियो, बढिरहेको थियो। जाडोको मौसम थियो। जुनकोलाई छतमा सुताउँथे ती राक्षसहरूले चिसो भुइँमा।
हड्डी काम्ने जाडोमा। चिसो भुइँमा सुत्थिन् जुनको फुरुता। दिनको समयमा जुनकोलाई नाङ्गै राख्थे। जति पनि मान्छेहरू आउँथे उनीहरूको अगाडि जुनकोलाई नाङ्गै प्रस्तुत गर्थे। जुनको हालत यो थियो कि जुनको प्राइभेट पार्ट्समा ती राक्षसहरूले बलिरहेको बिजुलीको बल्ब, लाइटर, मोमबत्ती, बोतल, सुई के हो के जे भेट्छन् सब हालिदिन्थे। जुनको लेफ्ट ब्रेस्टको एउटा भाग काटिदिए उसलाई जमिनमा सुताउँथे अनि जमिनमा सुताएर जुनको पेटमा डम्बल हुन्छ जुन जिममा प्रयोग गरिन्छ त्यो डम्बल माथिबाट झारिदिन्थे। त्यो डम्बल माथिबाट झरेको चोट अनि पीडाले जुनको पेटमा पर्न गएको असरले जुनकोले पानी पिउन साथ भमिट गर्थे। पानी पनि उनको पेटले लिन छोडिसकेको थियो। अझ भुइँमा सुताउँथे अनि उसको आँखा बन्द गर्न लगाउँथे अनि त्यसमाथि मोमबत्ती पनि जलाइदिन्थे। त्यति बेलासम्म जलाउँथे जति बेलासम्म मोमबत्तीको अन्तिम भाग जल्न बाँकी रहन्छ। लाइटरले जुनको आँखाको परेला सबै डढाइदिए। जलिरहेको सिगरेटले जुनको शरीरको हरेक भागमा पोलिदिए, हरेक भागमा झोसिदिए। सिगरेट निभाउने उनीहरूको एस्ट्रे जुनको फुरुताको शरीर थियो। यातनाको पराकाष्ठ अझै बाँकी छ। जुनको फुरुताको खुट्टामा डोरीले बाँधेर कोठाको सिलिङमा झुन्डाउँथे अनि 7-8 जना आउँथे राक्षसहरू अनि पञ्चिङ ब्यागलाई जस्तै बक्सिङ हान्थे। तबसम्म हान्थे जबसम्म जुनको बिहोस हुँदिनन्, निढाल हुँदिनन्, लहु लुहान हुँदिनन्। तातो भ्याक्स जुनको शरीरमा लगाउँथे। जुनकोलाई जिउँदै साङ्लो अर्थात् कक्रोच खान लगाउँथे। पिउनलाई जुनको आफ्नै पिसाब दिन्थे अनि कयौं घण्टा जुनकोलाई नाङ्गै चिसो भुइँमा सुत्न लगाउँथे। उसको शरीरको कुनै एउटा भाग थिएन जहाँ चोट अनि घाउ थिएन। यतिसम्म कि जुनकोलाई कुटेपछि उसको शरीरबाट निस्केको खुन जुनको नाकमा हालिदिन्थे अनि मुखबाट सास फेर्न लगाउँथे। खुट्टादेखि लिएर उसको हात, कान, नाक, आँखा, मुख सब ठाउँमा चोटै चोट थियो। त्यति बेलासम्म जुनको लगभग एउटा जिउँदो लास जतिकै भइसकेकी थिइन्। जुनको होसमै थिएनन्। उनलाई महसुस नै थिएन कि उनीमाथि के भइरहेको छ, कहाँ छिन्। त्यत्रो हुँदा पनि ती राक्षसहरूले जुनकोलाई छोडेनन्। रेप गरि नै रहे, कुटि नै रहे। यो 44 दिनमा गन्तीमा आएको 500 पटक जुनको माथि रेप भयो। गन्ती नभएको त कति हो कति। जुनको माथि यस्तो हालतमा रेप हुन्थ्यो। लासलाई रेप गर्नु र जिउँदो मान्छेलाई रेप गर्नुमा के फरक? जुनको फुर्ता एक प्रकारको लास जतिकै थिइन्। अब यो सबको अन्त्य पनि एउटा दर्दनाक तरिकाले हुन्छ। 44 दिनपछि अर्थात् 4 जनवरी 1990 आउँछ। न्यू इयरको समय थियो। जुनको बेहोस अवस्थामा थिइन्। निढाल लहुलुहान थिइन्। अनुहार पुरै बिग्रिसकेको, नजलेको ठाउँ थिएन, सिगरेटले नझोसेको ठाउँ थिएन। त्यसपछि 4 जना आउँछन् मियानो सहित अनि जुनकोलाई भन्छन्, ल आज एउटा गेम खेलौँ। यदि यो गेम तैँले जितिस् भने तँलाई छोडिदिन्छु। मियानोले यसो भनेपछि गेम सुरु हुन्छ। बहादुर जुनको फुर्ता। त्यस्तो अवस्थामा पनि त्यो गेम जुनको फुर्ताले जित्छिन्। जब जुनकोले गेम जितिन् मियानोलाई खुब रिस उठ्छ। त्यसपछि मियानो जुनको हात, खुट्टा लगायत शरीरको विभिन्न अङ्गमा जलाउने कोसिस गर्छ किनकि मियानोलाई रिस उठेको थियो र उसलाई जलाउनु थियो। त्यसपछि जुनको शरीरको जुन जुन भागमा जलाउनु थियो त्यहाँ थोरै पेट्रोल हाल्छ अनि आगो लगाइदिन्छ। संयोगले पेट्रोलको मात्रा धेरै हुन्छ अनि जुनको त्यही पेट्रोलसँग जल्छिन् अनि आफ्नो प्राण त्यही त्यागिदिन्छन् जुनको फुर्ताले।
भनिन्छ जब 41-42 दिन भएको थियो जुनको बन्धक भएको, त्यति बेलासम्म जुनकोले आफूले आफूलाई खेलाउन सम्झिन थालेकी थिइन्। ती राक्षसहरूले जे भन्थे सब मान्न थालेकी थिइन्। उनलाई कुनै होस नै हुन छोडिसकेको थियो। सायद उनलाई दुख्न, पोल्न अनि महसुस हुन छोडिसकेको हुनुपर्छ। जब 44 दिनपछि जुनकोले प्राण त्याग्छिन्, त्यति बेला पनि ती राक्षसले जुनकोलाई कुट्छन्, दर्दनाक तरिकाले उठाउने कोसिस गर्छन्। त्यति गर्दा पनि नउठेकी जुनको मृत्यु भइसकेको जब थाहा पाउँछन् अनि लास ठेगाना लगाउने खुङखार प्लान बनाउँछन्। त्यहाँ एउटा ठुलो ड्रम थियो। त्यही ड्रममा जुनको लास हालिदिन्छन् अनि त्यहाँ माथिबाट सिमेन्ट हालिदिन्छन् अनि पानी हालेर ड्रमको बिर्को लगाउँछन्। जुनको त्यसपछि सिमेन्टेड हुन्छ एक तरिकाले। त्यसपछि त्यो ड्रमलाई ट्रकमा हाल्छन् अनि त्यो ट्रकलाई अलिक टाढा लगेर ड्रमलाई बाहिर फ्याँकिदिन्छन्, अलिक सुनसान ठाउँमा। 44 दिनको अत्याचार पछि लास ठेगाना लगाएपछि त्यत्तिकै चल्छ। कसैलाई थाहा थिएन जुनको कहाँ गइन्, जुनको माथि के भएको थियो भन्ने कुरा। भनिन्छ नि पाप धुरीबाट कराउँछ। संयोगले त्यसको 20 दिनपछि अर्थात् 24 जनवरी 1990 मियानोलाई पुलिसले अरू कुनै युवतीको बलात्कारको आरोपमा समात्छ। ती युवतीले देखाएको घरमा पुलिसले छापा मार्छ, जुन घरमा जुनको फुरुतामाथि 44 दिनसम्म अत्याचार भएको थियो, अकल्पनिक अत्याचार। जब त्यहाँ पुलिसले छापा मार्छ, त्यहाँ केही कपडा, केही अन्डरगार्मेन्ट्सहरू फेला पर्छ। त्यो घरको स्वरूप नै यस्तो थियो कि पुलिसले सोच्न मजबुर भयो कि यहाँ कोही युवतीमाथि धेरै नै अत्याचार भएको हुनुपर्छ। तर पुलिसलाई कुनै कहानी नै थाहै थिएन। तर पनि पुलिसले थोरै दिमाग लगाएर अँध्यारोमा तीर हाने जस्तै एउटा तीर हान्छ मियानोतर्फ। पुलिसलाई थाहा थिएन जुनको बारेमा, तर पुलिसले यस्तै अर्कै कुनै युवतीको बारेमा पनि यसलाई थाहा हुन सक्छ जो केही दिन अघि हराएकी थिइन् अनि ती युवतीको लास पनि भेटिएको थियो। अनि पुलिसले मियानोलाई भन्छ, केही दिन अघि तैँले अर्को एउटा युवतीलाई पनि मारेको थिइस्। कसरी मारिस्, के गरेर मारिस्, त्यसको बारेमा भन् भनेर पुलिसले जब सोध्छ, तब मियानो कन्फ्युज हुन्छ। मियानोलाई लाग्छ पुलिसले जुनको बारेमा सब थाहा पाएछ। तब मियानो टुट्छ कि हो, मैले नै जुनको फुरुतालाई मारेको। पुलिस छक्क पर्छ। पुलिसको अगाडि एउटा फेरि नयाँ कहानी आउँछ। तर पनि पुलिसले फेरि दिमाग लगाएर सोध्छ, के गरेस् जुनको माथि, यो पनि बता भनेपछि मियानोले भन्छ, म उसको लासको बारेमा बताउँछु पहिला। अनि उसले बताउँछ त्यो ड्रमको बारेमा जहाँ जुनको फुरुता सिमेन्टेड थिइन्। मियानोले भनेको ठाउँमा ड्रम फेला पर्छ, ड्रमभित्र एउटा लास पनि फेला पर्छ। त्यसपछि मात्र पुलिसले मियानोलाई भन्छ, हामीले त जुनको बारेमा तँलाई सोधेकै थिएनौँ, हामीले त अर्कै केसको बारेमा सोधेको थियौँ। तर मियानो पनि त्यति बेलासम्म फसिसकेको थियो। त्यसपछि पहिलोचोटि जुनको फुरुताको कहानी बाहिर आउँछ। तर यहाँ एउटा अफसोसजनक कुरा के थियो भने मियानो सहित अरू 3 जना जो राक्षसहरू थिए उनीहरू सबैजना जापानको कानुन अनुसार नाबालिग थिए। उनीहरू सिर्फ 17 सालका थिए। उनीहरूमाथि बालिगलाई जस्तै कानुन लाग्दैन थियो, किनकि उनीहरू सबै नाबालिग भएको कारणले गर्दा उनीहरूको नाम बाहिर ल्याउन मिल्दैन थियो। तर जापानकै त्यति बेलाको एउटा चर्चित पत्रिका थियो। त्यस पत्रिकाको एडिटरले यो सबै कहानीहरू सुन्छ। जब त्यो एडिटरले थाहा पाउँछ कि कसरी पञ्चिङ ब्याग जस्तै 7-8 जना मिलेर बक्सिङ हान्थे जुनको लागि, उसको नाकमा उसैको खुन हालिदिन्थे जसले उसलाई सास फेर्न मुस्किल हुन्थ्यो, उसलाई कसरी करेन्ट लगाइन्थ्यो, उसलाई कसरी कक्रोच खुवाइन्थ्यो, कसरी आफ्नो पिसाब पिलाइन्थ्यो, यो सबै कुरा त्यो पत्रिकाको एडिटरले थाहा पाएपछि जापानको कानुनलाई पनि नमानी उनीहरू 4 जनाकै नाम अनि फोटो सहित सबैको कहानी अघिल्लो दिन पत्रिकामा छापिदिन्छ। जब यो छापियो तब जापानमा हंगामा मच्यो। रंगी सारी गुलाबी चुनरिया रे, रंगी सारी गुलाबी। फेरि जापानको पुरै मिडिया पछाडि लाग्न थाल्छ यस कहानीको। त्यसपछि जुनको फुरुता हर घरकी छोरी बनिन्। जसले पनि यो कहानी सुन्यो ऊ रुने गर्थ्यो। अदालतलाई पनि दबाब पर्यो, तर कानुन त्यहाँको त्यस्तै थियो। यो सब हुँदाहुँदै पनि नाबालिगलाई जस्तै मुकदमा चल्यो। मियानोको बाँकी 3 जना साथीहरूलाई जम्मा 7-7 सालको मात्र सजाय मिल्यो अनि मियानोलाई 17 सालको। त्यति गरेर पनि ती पापीहरूले फेरि सुप्रिम कोर्टमा अपिल गर्छन् सजाय कम गरी पाऊँ भनेर। त्यहाँको जज पनि महिला थिइन् सुप्रिम कोर्टको। उल्टा मियानोको सजाय 3 साल बढाइदिन् अनि बाँकीको पनि 2 साल बढाइदिन्। जब तिनीहरू 30-35 सालको भए त्यति बेलासम्म सबै आफ्नो आफ्नो सजाय काटेर बाहिर निस्किए।
यति बेला यिनीहरू सबै जापानमा खुलेआम हिँडिरहेका छन्। अझै पनि कुनै क्राइम गरिरहेका हुन्छन्, जेल जान्छन्, फेरि बाहिर आउँछन्। तर जसरी 17 सालकी जुनको फुरुतामाथि अत्याचार गरे, कहानी सुनेर काँडा उम्रिन्थ्यो त्यहाँको सबै मानिसलाई। जुनको लास जहाँ भेटियो त्यहाँ जुनको नाममा एउटा पार्क बनाइयो। जुनको जुन स्कुलमा पढ्थिन् त्यहाँ बिना एक्जामकै जुनकोलाई डिग्री दिलाइयो। तर ती सबको के काम? कहानी यही थियो। मैले सायद यो कहानी नसुनेको भए हुन्थ्यो जस्तो लाग्छ। सुने, धेरै समयसम्म सोच्न बाध्य भए। फेरि सोचे, यसबारेमा मैले धेरै फ्याक्ट्सहरू चेक गरेँ गुगलमा। धेरै कुराहरू अझ थाहा पाएँ, जुन कुराहरू मैले अझै यहाँ भन्न सकिनँ। जब यो कहानी मैले सुनिसकेपछि मैले धेरै घण्टा बिताएँ। जुनको फुरुताले 44 दिन कसरी बिताइन् होला, कसरी कटाइन् होला ती हरेक पल जिउँदो लास भएर। अनि सम्झे, अनि यो सम्झेर भक्कान फुटेर आयो कि त्यति बेला मलाई मारिदेऊ, मलाई यसरी नतडपाऊ भनेर हात जोडेर रुँदै मृत्युको भिख माग्दा पनि दिएनन् ती राक्षसहरूले। मलाई यस्तो लाग्यो 44 दिनपछि जसरी पनि जुनको मृत्यु भयो, सायद उनले दुःख बिसाइन्। ठिकै भयो, मृत्युभन्दा धेरै ठुलो पीडा भएकी थिइन् जुनकोले। अझ यो कारणले ठिकै लाग्यो, जुनको मुख अनि जिब्रो सुक्दा आफ्नै पिसाब खानु परेन। यो कहानी सुनेपछि मलाई खासै सुनाउनु मन थिएन, तर तपाईहरूलाई सतर्क पनि गराउन मन लाग्यो अनि एउटा सन्देश दिन मन लाग्यो कि हाम्रो समाजमा के सम्म हुन सक्छ। कसैले आँखा बन्द नगरून्, कुनै पनि महिलामाथि अत्याचार अनि हिंसा नहोस् भन्ने सोचका साथ यो कहानीहरू यहाँहरू समक्ष प्रस्तुत गरेको हो। जुनको फुरुता, यदि कोही अनन्त शक्तिको लागि योग्य छ भने यो तिमी हो। तिमी मेरो लागि एउटा पुरानो कहानी होइन। म तिमीलाई प्रतिज्ञा गर्छु कि म जबसम्म बाँच्छु तबसम्म तिम्रो नाम मेरो मनमा हुनेछ र सम्भव भएसम्म हरेक साल तिम्रो मृत्यु भएको दिन सम्झेर तिम्रो नाममा एउटा दियो अवश्य बाल्नेछु र सधैँभरि जुनको फुरुता तिमी मेरो हृदयमा हुनेछौ।